हेलो एन्ड नमस्ते वेलकम सबैजनालाई। यो चाहिँ मेरो छुचुन्द्री बहिनी हैन, केही खाँदैन क्या, कहिले खान नपजास्ती छ अहिले चाहिँ हामी यो जङ्गल घुम्न जान लागेको है। अनि एकदम दामी छ यहाँको जङ्गल, चिसो हावा आइरहेको हुन्छ। यो पाइन फरेस्ट हो है। पाइन फरेस्ट भनेको सल्लाहको हुन्छ नि, के अरे फरेस्टलाई नेपालीमा के भन्छ? जङ्गल। फरेस्टलाई नेपालीमा के भन्छ? जङ्गल, सल्लाहको जङ्गल। अनि हावा ठुलो आएको बेलामा चाहिँ एकदम डर हुन्छ यता, किनभने सल्लाहको एक अर्कामा ठोकेर भाँचिन्छ क्या। अनि कहिले चाहिँ ज्वरै उक्लिन्छ है। अनि हाम्रो गाउँमा त 24 घन्टा चिसो हावा आइरहेको हुन्छ। यताबाट हिमाल देख्छ, मन्दिर, हिमाल देख्छ, मन्दिर, बुद्ध पार्क मजाले देख्छ क्या। एकदम रमाइलो छ, लागेको छ स्वर्ग होइन। स्वर्ग मिठ हो तर हाम्रो गाउँ चाहिँ ओरिजिनल हो क्या होइन। सो अनि फेसिलिटीको नाममा कुरा गर्नुपर्दा बत्तीको फेसिलिटी त पहिला नै आएको, 30 वर्ष अगाडि नै आएको होइन। इन्टरनेटको फेसिलिटी छ, अनि रोडको पनि रिगिड पेभमेन्ट भइसक्यो होइन। अब अरू के बाँकी छ र आउनु, सबै थोक आइसक्यो होइन। सरकारी काम मतलब फेसिलिटीहरू अब प्राइभेट त आफै गर्ने हो होइन, घरहरू बनाउने भनेको त। अनि पानी पनि राम्रै सुविधा छ होइन। 2 वर्ष अगाडि चाहिँ एकदम धाउधाउ परेको थियो पानीको भने, अहिले चाहिँ दिनकै आउँछ पानी। दिवस 4-5 घरलाई एउटा धारा पुग्छ मजाले है। दामी लाग्ने मेरो गाउँ, ठिक छ नि गाइज। यहाँ चाहिँ अनि नयाँ ट्याङ्क बन्दैछ होइन। यता 2-3 गाउँलाई पानी पुगेन अरे क्या, त्यही भएर अब पाइप लाइन लामो भइसक्यो, पानी अहिले टाइममा पुग्दैन। पानी नपुगेपछि गाह्रो भयो। अनि यो 2-3वटा गाउँको लागि चाहिँ पानी यहाँबाट वितरण गर्नको लागि पाइप लाइन बिछाउनको लागि र पानी जमाउनको लागि यहाँ ट्याङ्की बनाउँदै